यस्तै खाले बाटो हुन्छ मुस्ताङ जाने बाटो, तर अलिक अग्लो अग्लो हुन्छ नि त ठाउँ, माथि माथि हुन्छ नि, त्यही भएर डर लाग्छ धेरै। राजा रानी मन्दिर चाहिँ यही हो गाइस, है अहिले चाहिँ बन्द रहेछ। सो हामी चाहिँ अब जान लागेको यतापट्टि छ राजा पोखरी, अनि यतापट्टि छ रानी पोखरी, हेर्न सक्नुहुन्छ। हेलो गाइज, वेलकम टु माई ब्लग, गुड मर्निङ गाइज। आज चाहिँ 13 गते हो, अनि मैले चाहिँ अस्तिदेखि भिडियो बनाएको थिइनँ, सो तिहारमा पनि भिडियो बनाइनँ। सो आज चाहिँ हामी उता फेरि लेटाङतिर कता कता घुम्न जाने भनेको, पाहाडतिर, सो हल्का हल्का पाहाडतिर घुम्न जाने भनेको, सो त्यही हो। अनि हजुरहरूले भिडियो लास्टसम्म हेरिदिनु होला। सो गाइज, होइन आजको मौसम पनि एकदमै बवाल छ, हामीले मौसमले पनि एकदमै साथ दिएको छ। हामी वहाँ धनकुटा गएको छ, धनकुटा हेर्नु ओर्नु चाहिँ कहाँ हेरेको, त्यहाँ अलिक कति हेरेर हुन्छ खै खजी बि सुरुमे कता जाने सुरुमे छठको आज छठ हो, एकदमै बवाल बनाएको रहेछ, बेलुकातिर आउनुपर्छ हेऱ्यो भने सुन्दर हरित छठ पूजा सेवा। तेल हाल्दै हुनुहुन्छ अहिले उतै भयो, अहिले चाहिँ 10 बजिसक्यो, घडी लिइनँ मैले। यहाँ लोहन्द्रा पुलमा पनि मुनि छठको लागि एकदमै वेट बनाउँदो रहेछ, पुरै बगाल बनाउने रहेछ, यतापट्टि पनि यतैपट्टि बनाएको रहेछ आज धेरै, दुवैपट्टि होला सायद हुन चाहिँ, यता तलको केही देखिएन। सो म्यारी प्रहरीहरू पुरै रङ्गा कोरियन भाषा केन्द्र, यताको बाटो त झन् खराब छ के हो। नक्सल हुँदै जान्छौँ हामी, नक्सलमा पनि एउटा साथी छ हाम्रो राम, होइन लास्टै बिग्रेको रहेछ यतातिरको बाटो, हल्का पिच आउन थाल्यो, यतातिर त सबै भत्केको रहेछ। यस्तो बाटोमा चाहिँ त्यति उफर्दैन, सो यतिको चाहिँ ठिक हो। हामी चाहिँ सानो पाहाड नै जाँदैछौँ, ध्रुव ट्राभल्स। बा भाइब्स बाबा लाउँछ क्या यस्तो खाले ठाउँमा, अगाडि चिप्ले कार पनि जाँदैछ, बाइकले हामीलाई ओभरट्याक गरेर अगाडि गयो, तर हामी ओभरट्याक नगर्ने, मलाई केही बोल्नै आउँदैन क्या, त्यस्तो गफ हान्नै आउँदैन के। सो तिहारमा चाहिँ भिडियो बनाइनँ मैले, दसैँ तिहारमा फेस्टिभलमा, सो त्यसमै बनाउनु पर्ने हो भन्दा चाहिँ घरमै हुन्छु नि त, अनि घरमा भएको भिडियो के बनाउनु जस्तो लाग्छ, कहीँ कहीँ नगएको भिडियोहरू मात्रै बनाउँछु, सो त्यही भएर पनि अटोले त हामीलाई ओभरटेक गरेछ। आदर्श चौक, अब यहाँदेखि जङ्गल स्टार्ट हुन्छ, सो नाउ जङ्गल स्टार्ट फ्रम दियर। जङ्गलमा के भन्नु अब यस्तो सुनसान
प्रपर बवाल भाइब्स आउँछ आउनु चाहिँ। सो हामी चाहिँ राइट जान्छौँ, त लेफ्टबाट चाहिँ कहाँ जान्छ भनेपछि खै कहाँ जान्छ त्यहाँ लिन हरिण चाहिँ पाउँदो रहेछ यहाँ, पुरै सुनसान हुँदो रहेछ बाटो, गाडी धेरै चल्दैन रहेछ बाटोमा, यो बाटोमा सफा छ बाटो चाहिँ। यतातिर के चिसा भा लेटाङ नगरपालिका स्वागत, जङ्गल सकिसक्यो के हो, पहाड नजिक नजिक आउन थाल्यौँ हामी। सो हामी अहिले चाहिँ लेटाङ नगरपालिका लेटाङ आइपुग्यौँ भन्न चाहिँ, तर यो चाहिँ तल्लो नै हो भाइट, पहाड आउन बाँकी छ। लेटाङ नगरपालिकामा हामी प्रवेश गरिसकेका छौँ, बुधबारे टोल आइपुगेका छौँ, यहाँबाट फेरि अफ रोडिङ स्टार्ट। ए अलिकति मात्रै रहेछ, यहाँ पनि सर्टको लागि बनाउँदै रहेछन् बा, एकदम धुलो, खतरा खतरा बाटो भइसकेको रहेछ। सो गाइज यताबाट चाहिँ यो बाटो रातले देखाएर, यता लेटाङ बजार यताबाट भनेको राजा रानी जान्छ, सो हामी यता जाने हो। त्यही त मैले त्यही त भने यता राजा रानी, अहिले चाहिँ हामी राजा रानी जाँदैछौँ, पहाड मस्त देखिँदैछ। अब यहाँदेखि हाम्रो कालो चढिन्छ होला सायद, झोलुङ्गे झोलुङ्गे उता उता झोलुङ्गे, यता राजा रानी, हामी चाहिँ उकालो चढ्दैछौँ, पुरै अफ रोडिङ अफ रोड छ बाटो, सिधा उकालो रहेछ, यस्तै खाले बाटो हुन्छ मुस्ताङ जाने बाटो, तर अलिक अग्लो अग्लो हुन्छ नि त ठाउँ, माथि माथि हुन्छ नि, त्यही भएर डर लाग्छ धेरै। ठुलो ठुलो ढुङ्गा रहेछ नि त, पुरै बटारेकै छुइनँ मैले, पाहाडमा मजा आउँछ हुन त, तर स्कुटीमा फेरि अफ रोडिङ खतरा हुने रहेछ। सो हामी माथि चढ्दैछौँ, कस्तो अप्ठ्यारो छ क्या, अब रोड बनाउँछ होला, यता फेरि छिरो भने त्यही त, त्यस खाल्टो हुनसक्छ क्या, त्यसमा चेक गरेर जानु पर्छ, फेरि धेरै ठुलो खाल्टो छ भने त अड्किक अड्किक। सो हामी माथि आइसकेका छौँ, बर इन्जिनले धेरै
पावर लाउँदैछ उकालो जानको लागि नजिकैको अफरोडिङ ठाउँ अफरोडिङ प्लस पहाड हिल एरिया लेटाङको राजा रानी जाने बाटो हो। सो मैले अफरोडिङ यस्तो उकालोमा कहिले गरेको थिइनँ स्कुटीमा। उकालो चढिसक्यौँ पुरै अझै माथि माथि आइसक्यौँ केराबारीको जस्तै माथि। सो गाइज पुरै उकालो उकालो रहेछ 12 मिनट कति मिनट भयो माथि उक्छ हामी फेरि उकालो चढ्दैछौँ। अब यहाँदेखि चाहिँ मस्त भ्यू देखिने रहेछ यता बस कस्तो सुई सुई आइदिन्छ राजा रानी पर्यटकीय स्थल। माथि त सम्म रहेछ यता यतै देखाएको छ एरोमा त्यहाँ यतै देखाएको छ फेरि तल रहेछ नि त यहीँ राख्ने हो सो गाइज हामी चाहिँ यहाँ राजा रानी आइपुग्यौँ अनि यहाँ चाहिँ यो चाहिँ बाइक स्ट्यान्ड होइन बाइकहरू राख्ने ठाउँ गाडीहरू राख्ने ठाउँ। पौने 11 बजिसक्यो सो म अहिले यो पछिबाट बोल्दैछु। सो हामी चाहिँ राजा रानी आइपुग्यौँ अब जाने होइन तल तल पोखरी छ 2 पोखरी छ सो हेर्ने यो सुरुमै पुग्ने बित्तिकै यहाँ रेस्टुरेन्टहरू बनाएको छ होइन बारहरू सो यहाँ खाजा नास्ता खानाहरू खान सक्नुहुन्छ। सो यहाँ भर्याङ छ यो ओर्लिनुपर्छ हामी चाहिँ अनि हामी चाहिँ ओर्लिँदैछौँ। सो यो भोइस मैले पछिबाट रेकर्ड गरेको साउन्डै राम्रो आएको थिएन त्यही भएर मैले पछिबाट रेकर्ड गरेँ। एकदमै दामी ठाउँ छ गाइज घुम्ने पर्यटकीय स्थल सो बबाल छ ठाउँ सो हजुरहरू पनि आउनु होला। अनि हामी गफ गर्दै मुनि जाँदैछौँ। यो भर्याङ चाहिँ सिधै तल छ सिधै तल जानुपर्छ होइन अनि एकदम राम्रो बनाइदिएको छ भर्याङ। सो हजुरहरू पनि आएर फोटोसोटो खिच्न सक्नुहुन्छ होइन तल पोखरी पनि छ। हामी चाहिँ अब तल तल चाहिँ मन्दिर र ताल छ त्यहीँ जाँदैछौँ हामी। यस्तै हिँड्नुपर्छ होला यहाँ हेर्न सक्नुहुन्छ भने पोखरी देखिन थालिसक्यो। सो हामी तल आइपुग्न लाग्यौँ अनि यता राइट साइडमा एउटा पोखरी छ लेफ्ट साइडमा पनि अर्को पोखरी छ। राइट साइडको भनेको चाहिँ यो रानी पोखरी अनि यता त्यही भएर राजा रानी भनेर लेखिएको यो ठाउँको नाम होइन। यहाँ चाहिँ सानो पुल छ सो यो पुल काठको पुल छ अनि अब यहाँदेखि अगाडि अब यस्तै हो
यस्तै छ, धेरै उकालो चढ्नु पर्दैन। यहाँ चाहिँ होइन टिकटक सिकटक भिडियो बनाउनु होइन फोटोसोटो सुट गर्न एकदमै राम्रो ठाउँ छ होइन, अनि घुम्ने ठाउँ पनि बबाल छ। सो आज चाहिँ छठ हो होइन, अनि भर्खरै तिहार सकिएको छ त्यही भएर मान्छेहरू पनि आएका छैनन् यहाँ घुम्नको लागि। अनि यहाँ चाहिँ होइन पिकनिक पनि पिकनिक स्पोट पनि छ यता यो लेफ्ट साइडमा पिकनिक। सो गाइज यो देखिँदै गरेको यो धमिलो पानी भएको पोखरी चाहिँ राजा पोखरी हो, अनि रानी पोखरी चाहिँ अलि सफा छ, अनि राजा पोखरी चाहिँ धमिलो रहेछ। सो हेर्न सक्नुहुन्छ यतातिर धमिलो छ, अनि यहाँ लेखेको पनि रहेछ राजा पोखरी भनेर। सो हजुरहरू पनि यहाँ हेर्न सक्नुहुन्छ राजा पोखरी भनेर लेखेको छ। सो यहाँ ढुङ्गाहरू पनि देखिँदैछ, यहाँ ढुङ्गाहरू पनि रहेछ, अनि यहाँ मान्छेहरू चाहिँ छैन अहिले धेरै। सो ढुङ्गामा पनि चढ्न पाइन्छ होला सायद, छ त्यही भएर त होला नि। सो अहिले चाहिँ त्यति धेरै मान्छे छैनन् क्या यहाँ। सो गाइज यतापट्टिको चाहिँ यो चाहिँ राजा पोखरी, सो हेर्न सक्नुहुन्छ एकदम धमिलो पाइन्छ। अनि यतापट्टिको चाहिँ यो रानी पोखरी, रुखहरूमा लेखेकै छ त्यहाँ बोर्ड लगाएर, अनि त्यहाँ बस्ने पनि बनाइदिएको छ एकदमै होइन, राम्रो छ ठाउँ, घुम्न आउनु होला हजुरहरू पनि। यो चाहिँ हजुरहरूले हेर्दै गर्नुभएको रानी पोखरी, यतापट्टि चाहिँ सफा रहेछ, यहाँ पनि रहेछ फलेचाहरू बस्ने बनाइदिएको रहेछ। अल्छी अब अल्छी भन्नाले पनि अलि गलियो भने बस्न मिल्छ, यहाँ बसेर होइन दृश्यहरू अवलोकन गर्न मिल्छ। अनि अगाडि मन्दिर देखिँदैछ, सो एकदमै दामी ठाउँ छ यहाँ। मन्दिर चाहिँ बन्द छ के हो जस्तो लाग्दैछ मलाई। पोखरीहरू चाहिँ यतापट्टि दुईवटा पोखरी छ, यतापट्टि राइट साइडमा एउटा, लेफ्ट साइडमा एउटा, ओभर मजा आउने रहेछ फोटोसोटो खिच्न भिडियोहरू बनाउनको लागि। अनि यहाँ यो टावर जस्तो पनि बनाइदिएको छ, यो चाहिँ काठबाट बनाएको रहेछ, अनि यसमा चाहिँ म चढ्न जाँदैछु म एक्लै। सो बुवा र अङ्कलहरू त्यहीतिर बस्नुभएको छ, सो म चाहिँ चढ्दैछु यहाँ चाहिँ अब, अनि हजुरहरूले हेर्दै गर्नु होला। सो गाइज यहाँबाट चाहिँ बबाल भ्यू देखिँदो रहेछ, त्यहाँ तलबाट अङ्कलले हेलो गर्दै हुनुहुन्छ, हाई भनेर गर्दै हुनुहुन्छ, अनि यहाँबाट चाहिँ बबाल भ्यू देखिने रहेछ गाइज। त यतातिर चाहिँ यो खोइ के हो, रुखहरू जस्तो छ, यो सफा भएको चाहिँ यो केही नभएको चाहिँ बबाल पोखरी हुन्थ्यो, यो चाहिँ रानी पोखरी सफा छ। सो बबाल छ गाइज, यहाँ माथिदेखि भ्यू हेर्न चाहिँ म बबाल लाग्दो रहेछ, अब चाहिँ म मुनि जाँदैछु। सो कस्तो सिधा छ क्या भर्याङ गाइज, होइन कतिजना आउनुहुन्छ घुम्नलाई, के खानाहरू खानेकुराहरू ल्याउनुहुन्छ खानुहुन्छ, अनि यसरी फ्याल्नुहुन्छ। सो एकदमै फोहोर गरिदिनुहुन्छ, सो यस्तो ठाउँमा नफ्यालिदिनु होला, डस्टबिनमा फ्याल्नु होला है गाइज। यहाँ हेर्न सक्नुहुन्छ प्लास्टिकै प्लास्टिक, बोतल के चिप्सहरू के खाएर त्यस्तो। हामी चाहिँ अहिले यहाँ एक राउन्ड हान्दैछौँ। सो यो चाहिँ राजा रानी गाइज, यहाँ घुम्ने ठाउँ एकदम बबाल छ, सो हजुरहरू पनि आउन सक्नुहुन्छ यतिकै। यता चाहिँ गाइज राजा पोखरी, यता चाहिँ रानी पोखरी, यो पछि पानी जमाउन थालेपछि यो मरे जस्तो छ होइन, यहाँनिर पानी जम्दैन रहेछ के, यी राजा रानीमै क्याम्पिङ गर्छ, सबै सफा गर्नु नि होइन, कस्तो राम्रो देखिन्छ त्यस्तो सफा गरेर ढुङ्गा चलाउनु मजाले, त्यो छेउ माटो हालिदिनु, यो कस्तो राम्रो ठाउँ हो त है, पर्यटकहरू आउने ठाउँ छ भने ताल छ, पोखरामा त्यही ताल घेर्न त जान्छ, थुप्रै चाँडो छ के हो।
तो गाइस है ना, अब हमी फर्किन लागेको। अब यहाँ बाट हमी झोलुङ्गे पुल जान्छौं। झोलुङ्गे पुल बाट लेटाङ बजार घुम्ने छौं। सो अब हम जाँदै छौं। सो राजा रानी मन्दिर चाहिँ यही हो गाइस है। बंद रहे। सो हम अब जान लगे यतापटी राजा पोखरी अनि यतापटी रानी पोखरी हिन्न सक्नुहुन्छ। अब हम यहाँ फर्क अब झोलुङ्गे पुल जाने जाने रहे। अब फेरि फर्किनको लागि उकालो चढ्नु पर्छ। यो माथि जानु पर्छ फेरि। सो यहाँ पनि उकालो चढ्दा हल्का फ्याफे हुने रहेछ। दामी छ गाइज यहाँको यो रेस्ट्रो बार एकदम सजाइएको छ। पुरै दामी तरिकाले हेर्न पनि सक्नुहुन्छ। बबाल छ, फोटो सोटो खिच्न सक्नुहुन्छ। गाइस यहाँ देखि बबाल भ्यू देखिदो रहेछ। अग्लो रहेछ गाइस, त्यो लाल भित्तिको जस्तो सानो जस्तो लाग्छ पहाड, तर अग्लो रहेछ। त्यहाँ छठको बनाएको रहेछ। हामी चाहिँ एकछिन रोकेका थियौँ। त्यही हो लेटाङ बजार। नेवरी मुसा उता जाने नि त नि। झोलुङ्गे पुल कता छ? यता छ अरे। कता कति छ? नजिकै छ। लोक्रा खोला रहेछ। लोक्रा खोला त्यहाँ लेखेको छ। सो गाइस हामी चाहिँ यहाँ झोलुङ्गेमा चढाएको छु मैले। लोक्रा खोला लेखेको छ। यही लोक्रा खोला तल गएर लोङ्ग्रा खोला बनाउँछ। त्यहाँ चाहिँ के हो, माछा मार्दैछन् के हो?
बबाल सगै झोलुङ्गे पुल चाहिँ लेटाङ नगरपालिका राजा रानी जाने बाटोदेखि हल्का मासतिर लोख्रा खोला लोख्रा लामिटार झोलुङ्गे पुल। अब चाहिँ हामी यहाँबाट सिधै लेट्याङ बजार जान्छौँ अनि लेट्याङ बजारको सो त्यहाँदेखि अलिक माथि गएर भ्यू टावरमा चढ्दछौँ। यही बाटो उता माथि गएको थियौँ, यही बाटो राजा रानी जान्छ, लेट्याङ बजार जाँदैछौँ। लेट्याङ बजारबाट भ्यू टावरसम्म जाने छ हाम्रो, अब के हुन्छ यो। गाइज अब यहाँ अगाडिबाट हामी लेफ्ट जान्छौँ, लेफ्ट जान्छौँ। सो गाइज हामी चाहिँ यो पुल आइसक्यौँ, चिसाङ पुल नाम रहेछ, यहाँ हेर्न सक्नुहुन्छ बबाल छ पुल है। अनि यो पुल कटेपछि चाहिँ लेट्याङ बजार आइहाल्छ। फोटो खिच्ने हो फोटो खिच्ने के गर्ने, मौसम त यो सफा छ हौ। छठ पूजा हो। सो गाइज अहिले चाहिँ हामी चिसाङ पुलमा छौँ, यहाँ हेर्न सक्नुहुन्छ बबाल बनाएको रहेछ। लेट्याङ गएर नास्ता खाने अनि त्यहाँबाट हामी नि भ्यू टावर जाने, भ्यू टावरबाट अनि के गर्ने घर जाने। भ्यू टावर जाने, अब लेट्याङमा खाजा साजा खाएर भ्यू टावर गएर अनि प्रत्येकसँगले घरतिर लाग्नुपर्छ। सो गाइज होइन, हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, अनि च्यानललाई कसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला। अनि यो भिडियोमा चाहिँ यति नै। सो भिडियो धेरै लामो भइसकेको छ अनि हजुरहरूले अर्को भिडियोमा यसपछिको हेर्नुहोला। सो हामी चाहिँ यहाँ लेट्याङको भ्यू टावर आइसकेका छौँ, अब माथि चढ्दैछौँ। सो हजुरहरूले पनि हेर्न सक्नुहुन्छ, गाइज यहाँ हेर्न सक्नुहुन्छ केराबारीको खदम खोलाको पुल पनि हामी जानेछौँ, खदम खोला पुल हजुरहरूले हेर्न सक्नुहुन्छ, बबाल बनाएको छ।